पैंतालीस चैप्टर हाई सासिप ओवा होमी भनेको कुटो होमी रूल भनेको कुटोलाई छेंगिदा भनेको तैयार गर्नु अनि छेंग्यत भनेको तैयार गरे अनि निन्देयो भनेको एकोले हो भन्छ छेंग्यन निन्देयो भन्छ के भयो तैयार गरेकोले हो होमी रूल छेंग्यन निन्देयो भन्छ के भयो कुटो तैयार गरेकोले हो ल अब त फर्स्टमा चाहिँ फर्स्ट ग्रामर हेरौँ के छ मुनबप एक है व्याकरण एक निन्देयो निन्देयको अर्थ के अरे एकोले हो एकोले हो है के अरे एकोले हो यहाँ चाहिँ एको थियो लेखेको छ त त्यो होइन है एकोले हो कहिलेकाहीँ चाहिँ केही अर्थ नलाउँदा नि हुन्छ कुनै कुनै ठाउँमा नत्र मेन अर्थ आउने भनेको यसको के हो एकोले हो नुन्दे एन्दे उन्देको अर्थ के हुन्थ्यो एकोले अथवा तर होइन बिचमा आयो भने चाहिँ तर भन्ने अर्थ पनि आउँछ प्रायःजसो धेरैजसो चाहिँ अनि एकोले भन्ने अर्थ पनि आउँछ दुईवटा अवस्थामा प्रयोग गरिन्छ नुन्देलाई एन्दे उन्दे नुन्देलाई होइन अब नुन्दे यो भनेर चाहिँ अथवा उन्दे यो भनेर चाहिँ यसरी वाक्य टुङ्ग्याउने हिसाबले आयो भने चाहिँ यसको अर्थ हुन्छ एकोले हो है एकोले हो ल पहिला सुरुमा पृष्ठभूमि व्यक्त गर्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ पृष्ठभूमि व्यक्त गर्दा भन्नुपर्दा जस्तै मलाई यस्तो यस्तो आवश्यक परेकोले हो यो यो छ होइन जस्तै मलाई कागज काट्नु परेकोले हो कैँची छ भनेर सोधिन्छ यसरी प्रायः जस्तो प्रयोग यसरी हुन्छ यसको है पहिला सुरुमा कारण बताइन्छ पृष्ठभूमि बताइन्छ यस्तो यस्तो परेकोले चाहिँ आवश्यक परे छ भनेर अनि त्यो छ भनेर सोधिन्छ त्यसपछि प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ अथवा कुनै कुराको निर्देशन दिनुभन्दा अगाडि लेख्न लेख्दा हुन्छ यहाँ पनि लेखेछ निर्देशन वा प्रश्न गर्नुभन्दा अगाडि पृष्ठभूमि व्यक्त गर्दाखेरि प्रयोग हुन्छ है यसको चाहिँ पृष्ठभूमि व्यक्त गर्दा अथवा कारण व्यक्त गर्दा चाहिँ प्रयोग हुन्छ जस्तै इक्जाम्पल हेरौँ नोङ्यागुल छिदा नोङ्याक भनेको चाहिँ विषादी नोङ्याक भनेको कृषि औषधि यसलाई विषादी भनिन्छ विषादी अनि छिदा भनेको चाहिँ के हो छर्कनु नोङ्यागुल छया हानन्दे भन्छ के भयो कृषि औषधि छर्कनु पर्ने भएकोले हो नोङ्याक फुन्मुगिगा अनि नोङ्याक भनेको चाहिँ कृषि औषधि भयो विषादी औषधि यसलाई विषादी भन्छ अनि फुन्मुगी भनेको छर्कने मेसिन फुन्मुगी भने के अरे छर्कने मेसिन है अदिए इन्नुन्जी अदि भनेको कहाँ अदिए भनेको कहाँ इन्नुन्जी नुन्जीले के जनाउँछ अब नुन्जी नुन भन्ने बित्तिकै के हो त्यो वर्तमानकालको स्वरूप हो होइन भन्छ त्यसलाई अब वर्तमानकालको स्वरूपमा भन्नु पऱ्यो यी रहेको अथवा छ भन्नु मिल्छ होइन अदिए इन्नुन्जी इत्ता भनेको हुनु भन्छ इन्नुन्जी भनेको के भयो छ कि कहाँ छ कि मौरुगेश सयो मौरुदा भने के हो थाहा नहुनु मुर्गेश सय भनेको थाहा छैन दाजु नुङ्गेगुल छया हानुन्दे पहिला सुरुमा चाहिँ पृष्ठभूमि दियो कारण दियो होइन किन चाहिएको रहेछ उसलाई चाहिँ नोङ्यागुल नोङ्यागुल छया हानुन्दे भनेको कृषि औषधि छर्कनु पर्ने भएकोले हो नोङ्याक फुन्मुगीका कृषि औषधि छर्कने मेसिन अदिए इन्नुन्जी कहाँ छ कि मुर्गेश सय थाहा छैन यो इन्नुन्जी भनेको छ अथवा छ कि भन्ने हुन्छ है एन्जी उन्जी आयो भने के हुन्छ एको छ भन्ने हुन्छ भने निन्जी आयो भने इरहेको अथवा छ मात्रै भन्नु हुन्छ वर्तमानको कालको स्वरूप है इन्नुन्जी भने के अरे छ अथवा छ कि ल अब अर्को इक्जाम्पल हेरौँ खाले के भन्छ सागुवा साङ्जा दुरुल सागुवा भनेको स्याउ भइहाल्यो साङ्जा भनेको के हो बाकस दुल भनेको अरू सागुवा साङ्जा दुरुल भन्छ के भयो स्याउको बक्सहरूलाई थुराके भनेको ट्रकमा था भनेको सबै अनि सित्ता भनेको लोड गर्नु सित्ताको द जहिले पनि के हुन्छ आज हुने बेलामा अथवा धेरै ग्रामर यो अन्डा लाग्ने ग्रामरहरूमा सबैमा केमा परिणत हुन्छ रमा परिणत हुन्छ यो अनियमित क्रिया हो सिरनन्देयो भन्छ के भयो लोड गर्नुपर्ने भएकोले हो छोम फा छुसेयो यसो हेरिदिनु सरे
अब यहाँ चाहिँ गरेकोले हो भनौँ है, यसलाई चाहिँ सिरत भन्छ के भयो, त्यो पास्ट हो के, गर्नुपर्ने भन्दा नि सिरत भन्छ, गरे भनौँ है, सिरत भन्छ के भयो अरे, आत अता लगाएपछि हामीले के बुझिन्छ त्यसलाई, पास्ट भन्ने बुझिन्छ, भनेको लोड गर्ने काम के भइसक्यो, सकिसक्यो है। सिरत नन्देव भन्छ के भयो, गरेकोले हो भन्छ, उसले गरिसकेछ, अब के गरिदिनु पर्यो, यसो हेरिदिनुहोस् है, सागुवा साङ्गा दुरुल थुरके था सिरत नन्देव भन्छ के भयो, स्याउको बाक्सहरूलाई ट्रकमा सबै लोड गरिसकेकोले हो भन्दा पनि भयो, अथवा गरेकोले हो भन्दा पनि भयो, जस बुझ्नु पर्यो, पास्ट हो, यो भइसक्यो लोड गर्ने काम चाहिँ, सिरन्दे हो, लोड गरेकोले हो, छोम्फा सुसे हो भनेको चाहिँ यसो हेरिदिनुहोस् न भनेको चाहिँ, भनेको अर्थ लोड गरेको ठिक छ कि छैन त्यो हेरिदिन यसो लाग्यो है। हो यसरी चाहिँ पृष्ठभूमि बताएँ यहाँ चाहिँ होइन, हेरिदिनुभन्दा अगाडि चाहिँ पहिला के बतायो, पृष्ठभूमि हेरिदिनेकै कारण किन हेरिँदैछ त भन्ने कुराको चाहिँ हल्का पृष्ठभूमि चाहिँ व्यक्त गर्यो। हो यसरी चाहिँ प्रयोग हुन्छ है। ल र नाले भन्छ खुरे हो र छामकानमान खिदारिसे हो, एकछिन पर्खनुहोस् है, छामकान छामकानमान खिदारिसे हो भनेको एकछिन पर्खनुहोस्। ल र अब यहाँ नुन्दे उन्दे एन्दे र नन्दे यो एन्दे यो उन्दे योको फरक भनेको छ, फरक केही पनि छैन, एउटा नुन्दे एन्दे उन्दे चाहिँ एकोले मात्रै भयो भने नुन्दे यो एन्दे यो उन्दे यो चाहिँ के भयो, एकोले हो भयो, नुन्दे एन्दे उन्दे चाहिँ बिचमा प्रयोग हुन्छ, वाक्य टुङ्ग्याउन प्रयोग हुँदैन, नुन्दे यो एन्दे यो उन्दे यो चाहिँ केमा प्रयोग हुन्छ, वाक्य टुङ्ग्याउनको लागि प्रयोग हुन्छ, यो भन्ने बित्तिकै हामीले के अन्तिममा लाउँछौँ नि, यो होइन, बमिदा सुमिदा अयो आयो चाहिँ केमा लाउँछौँ हामी, लास्टमा लाउँछौँ जहिले पनि, हो त्यही हो फरक, अरू केही पनि छैन फरक है, कुरो त्यही हो है। ल थोङसा क्रियामा चाहिँ नुन्दे लाग्दो रहेछ, यो कुरा चाहिँ याद गर्नु पऱ्यो, घ्यङ्ग्योङसा भनेको विशेषण, विशेषणमा चाहिँ कन्सोनेन्ट निङ ओडायो भने उन्दे हो, भवली निङ ओडायो भने एन्दे हो लाग्दो रहेछ, अनि म्यङसा, म्यङसा भनेको चाहिँ नाम हो, नाममा चाहिँ अब इ लाउनु पऱ्यो, इन्दे हो लाग्दो रहेछ है। जस्तै हेर त मक्ता भनेको के हो, खान, मङ्नुन्देयो भन्छ के भयो, खाएकोले हो, उदा भनेको आउनु, ओनुन्देयो भनेको आएकोले हो। ल अब विशेषणमा, विशेषण भन्ने बित्तिकै कुनै पनि चिजको विशेषता जनाउने होइन, कस्तो भन्ने प्रश्नको उत्तर दिने, कुनै व्यक्ति वस्तु परिस्थिति जेको पनि विशेषता हुनसक्छ, जस्तै मान्था भनेको धेरै हुने एउटा विशेषता हो होइन, कस्तो त धेरै मान्था, मानुन्देयो यो चाहिँ उन्देयो लायो, कन्सोनेन्ट निङ्गोड भएको भएर, भवेले निङ्गोड खुदा, खुदा भनेको ठुलो हुनु, खुन्देयो भनेको ठुलो भएकोले हो। अब म्याङसा नाममा चाहिँ कसरी लाग्दो रहेछ, इन्देयो लाग्दो रहेछ, साराम भनेको मान्छे होइन, साराम इन्देयो भनेको मान्छे भएकोले हो, छिङ्गु भनेको साथी, छिङ्गु इन्देयो भनेको साथी भएकोले हो। अझै इक्जाम्पल हेरौँ, तल फाके फिगा मानी ओनुन्देयो, बाहिर पानी धेरै, अब ओ नुन भन्छ के भयो, आइरहेकोले हो भन्दा पनि मिल्यो है, नुन भन्ने बित्तिकै हामीले के भन्छौँ, इरहेको भन्ने हुन्छ नि त होइन, वर्तमान कालको स्वरूप हो, परेकोले हो भन्दा पनि भयो, आइरहेकोले हो भन्दा पनि भयो, जस वर्तमान कालको स्वरूप हो भन्ने बुझ्नु पऱ्यो, नुन भन्ने चाहिँ होइन, ओ नुन्दै हो, आइरहेकोले हो, बाहिर पानी धेरै आइरहेकोले हो, अब यो चाहिँ कारण भयो कि, ब्याकग्राउन्ड भयो, पृष्ठभूमि भयो, अब उसले असली सोध्न खोजेको चिज चाहिँ अब यहाँ सोध्छौ, अथवा असली निर्देशन गर्न चिज खोजेको चिज चाहिँ दोस्रो वाक्यमा गर्छ उसले, पहिला चाहिँ ब्याकग्राउन्ड दिन्छ, त्यसको कारण दिन्छ, त्यसपछि के भन्छ, बल्ल ए यसो गरौँ कि, अथवा यसो गर्नुहोस्, अथवा यसो गर्दा कसो होला भनेर एउटा केही निर्देशन प्रश्न केही हुनसक्छ। छाङ्मुनु थादिल कायो, झ्याल बन्द गरिदिउँ कि अरे, अथवा झ्याल झ्याल बन्द गरौँ कि अरे, सिधै झ्याल बन्द गरौँ कि उसले भनेन कि, पहिला के भन्यो, पृष्ठभूमि दियो, ब्याकग्राउन्ड दियो, कारण दियो, बाहिर पानी धेरै परेकोले हो, परिरहेकोले हो होइन, झ्याल बन्द गरौँ कि अरे, सुरुमै झ्याल बन्द गरौँ कि भनेको भएर किन गर्ने भन्न सक्थ्यो, त्यही भएर पहिल्यै सुरुमा पृष्ठभूमि ब्याकग्राउन्ड दिएर भनिदिएपछि के भयो, सक्यो, केही भन्नु पऱ्यो अब त्यसपछि, परेन नि त, ए ल ल ल भन्छ नि त होइन, हो हामीले पनि त्यस्तै गर्छौँ नि होइन, यसले सोध्छ कारण भनेर पहिल्यै पृष्ठभूमि कारण दिएर अनि प्रश्न गर्न सक्छौँ नि त होइन, प्रस्ताव गर्न सक्छौँ नि त, त्यस्तो कुरा हो कि है। ल र मोनिका सी नाल सिधो छो उन्दे,
मोनिका जी नाल्सी भनेको मौसम, नाल्सिदो भनेको मौसम पनि, छोउन्दे भनेको चाहिँ के हो राम्रो भएकोले, छोत्था भनेको राम्रो हुन्, छोउन्दे भनेको राम्रो भएकोले, उरी हामी, ओनुल आज, नोल्दा भनेको के हो घुम्नु, नोल्ल भनेको घुम्नको लागि अथवा घुम्न, खालकायो जाउँ कि, र घुम्न जाउँ कि भन्नुभन्दा अगाडि के भन्यो उसले कारण दियो, ए मौसम राम्रो भएकोले भन्ने कारण दियो होइन। मोनिकाजी आज, मोनिकाजी मौसम पनि राम्रो भएकोले अथवा राम्रो छ, राम्रो छ यहाँ, अब यहाँ चाहिँ तर भन्न मिलेन किन भने अगाडि चाहिँ कारण जस्तो भएको छ, त्यही भएर एकोले लाउनु पऱ्यो। मौसम पनि राम्रो भएकोले, यो चाहिँ उन्दे हो है, उन्दे यो चाहिँ होइन, यसरी बिचमा प्रयोग हुन्छ उन्दे चलाएर होइन, एन्दे उन्दे नुन्दे इन्दे चाहिँ केमा प्रयोग हुन्छ बिचमा, यो लायो भने चाहिँ केमा प्रयोग हुन्छ अन्तिममा, त्यही फरक यहाँ देखाएको हो, अरू केही पनि होइन। मोनिकाजी नाल्सिदो छोउन्दे, मोनिकाजी मौसम पनि राम्रो भएकोले, उरी उनुल नोल्ला खाल खालका हो, आज हामी घुम्न जाउँ कि। अरे अर्को लास्ट वाक्य हेर, यी उम्सिगी यो खाना फुलगोगी, फुलगोगी भनेको चाहिँ पोलेको मासु होइन, फुलगोगी पोलेर खाने मासुलाई फुलगोगी भन्छ, फुलगोगी इन्दे हो पोलेर खाने मासु भएकोले हो, त फुलगोगी भएकोले हो, छङमाल मासिस छ हो, एकदमै मिठो छ, ल एकदमै मिठो छ भन्नु भन्दा अगाडि यो खाना के हो त्यो ब्याकग्राउन्ड दियो, कारण दियो होइन, हो यसरी चाहिँ प्रयोग हुन्छ है, याद गर्नु पऱ्यो ल। भनेपछि के बुझ्यो, एन्दे उन्दे, एन्दे उन्दे नुन्दे चाहिँ वाक्यको बिचमा प्रयोग हुन्छ, एन्दे यो उन्दे यो नुन्दे यो चाहिँ अन्तिममा प्रयोग हुन्छ, यो चाहिँ बुझ्नु पऱ्यो। एउटा चाहिँ एकोले भयो, अर्को चाहिँ एकोले हो भयो है ल। अब यहाँ नुन्दे यो रुल सायौँ हेस, नुन्दे योलाई प्रयोग गरेर थेवारुल संवादलाई वानसँग हाँसेयो अरे, कुरा गर्नुहोस् अरे है, केलाई प्रयोग गरेर अरे, नुन्दे योलाई प्रयोग गरेर थेवारुल वानसँग हाँस्यो भनेको संवादलाई पुरा गर्नुहोस् अरे है ल। अब हेर त के भनेको छ, एक नम्बरमा खाले भन्छ खुवाङी अधि इसयो, खुवाङी भनेको के हो, यो चाहिँ खुवाङ भनेको चाहिँ के अरे के भन्छ यसलाई नेपालीमा कस्तो ठ्याक्कै फेरि कोदालो के, खुवाङी भनेको कोदालो है, कोदालो अधि इसयो भनेको कहाँ छ, खुवाङी अधि इसयो भनेको के अरे कोदालो कहाँ छ, अनि ब्राकेटमा दिएको छ खोगुमारु खेयाहदा, खोगुमा भनेको सकरखण्ड है, सकरखण्ड चाहिँ, खेदा भनेको चाहिँ खन्नु अथवा खोस्रनु, खेयाहदा भनेको खन्न पर्नु अथवा खोस्रन पर्नु भनेको है ल। अब यसलाई बनाउनु पर्यो, खोगुमारुल खेया हानुन्दे अथवा हानुन्दे यो भन्नु पर्यो, भनेको सकरखण्ड खन्नुपर्ने भएकोले हो, खुवाङी अधि यसो कोदालो कहाँ छ, हो कारण कोदालो खोज्नु कारण के रहेछ, सकरखण्ड खन्नुपर्ने भएकोले हो, त्यसरी बनाउने एउटा त्यो वाक्य बनाऊ। अनि आक्का छेगा सुगो छाङ्गोए थुवस थ्वस सयो भनेको छ है, आक्का भनेको एकछिन अघि, छेगा भनेको मैले, सिधा भनेको प्रयोग गर्नु हो, सुगो भनेको प्रयोग गरेर, छाङ्गुए भनेको गोदाममा, थुदा भनेको राख्नु, फस सयो भनेको चाहिँ राखेँ अरे है, आक्का छेगा सुगो छाङ्गुए थ्वस सयो, एकछिन अघि मैले प्रयोग गरेर छाङ्गोमा भनेको गोदाममा राखेको थिएँ अरे ल। अब दोस्रो वाक्यमा मुर ब्राकेटमा के छ पहिला त हेरौँ है, मुरुल छया हादा भनेको पानी दिन पर्नु, पानी दिन पर्ने भएकोले, होसुगा अम्नेयो भन्नु पऱ्यो, होसु भनेको पाइप, अम्नेयो भनेको छैन नि, किन रहेछ पाइप खोजेको त्यसले, पानी दिन पर्ने भएकोले ल। अब नाले भन्छ छेगा छाजा छुल्क्यो, मैले खोजिदिनेछु, तिन नम्बरमा हेर त के भन्छ खाले, खाछी हाल्छु सयो भनेको छ दोस्रो वाक्यमा चाहिँ, अगाडि कारण के दिएको छ, फाजोङ साङ्जा, फाजोङ साङ्जा भनेको बिउ उमार्ने ब्याक्स, फाजोङ साङ्जा रुल ओङ्ग्याया हादा भनेको चाहिँ बिउ उमार्ने बाकस, ओङ्गिदा भनेको चाहिँ ओसार्नु, अनि ओङ्ग्याया हादा भनेको ओसार्नु, ओसार्नु पर्ने हुनु, भनेपछि के बनाउनु पर्यो, बिउ उमार्ने बाक्स ओसार्नु पर्ने भएकोले खाची हाल्छु सयो सँगै गर्न सकिन्छ भन्नु पर्यो, कारण के रहेछ सँगै गर्नु
बिउ मार्ने वाक्य ओसार्नु पर्ने भएको रहेछ त्यो कारण रहेछ है। नाले भन्छ खुरम यो हो त खाँची हेयौँ सँगै गरौँ यसरी चाहिँ वाक्य बनाउनु पर्यो है त। अब हामी जाउँ शब्दावली एकमा अहुई इल है नोङ अप इल छ। नोङ अप भनेको के हो कृषि कृषि व्यवसाय तब कृषि उद्योगलाई के भन्छ नोङ अप। नोङ अपसँग सम्बन्धित एउटा चाहिँ के छ एक नम्बर चाहिँ यो चाहिँ के हो यसको चाहिँ शब्दावलीहरू जस्तै नोन हेर त नोन नोन भनेको के हो खेत फात भनेको चाहिँ बारी खेत भनेको के हो त जस्तै यो धानहरू रोपिन्छ नि धान छाने यताउता रोपिन्छ यस्तो चाहिँ खेत भयो बारी भनेको चाहिँ तरकारी सरकारी यताउता रोप्ने त्यो होइन। नोङजाङ भनेको चाहिँ कृषि फार्म नोङजाङ भनेको कृषि फार्म कृषि फार्म कृषि फार्म भन्छ यसले सबैलाई समेट्यो है ल। ख्वासु वन भन्छ के भयो यो चाहिँ फलफुल बगैँचा है के अरे फलफुल बगैँचा ख्वासु वन भनेको चाहिँ बगैँचा मात्रै भन्दा फलफुल बगैँचा हो कि खुवाइला आएको नि त अगाडि त्यही भएर ख्वासु वन भनेको अरे फलफुल बगैँचा। फिनिल हाउस भनेको चाहिँ टनेल हो प्लास्टिकको टनेललाई के भन्छ फिनिल हाउस प्लास्टिकको टनेल अथवा प्लास्टिकको घरलाई के भन्छ फिनिल हाउस। अनि नाप भनेको के हो आँसी नाप भनेको के हो रे आँसी। अनि होमी भनेको चाहिँ के हो कुटो होमी भनेको कुटो। अनि खोङी भनेको चाहिँ के हो कोदालो खोङी भनेको के अरे कोदालो। अनि खोखोङी भनेको चाहिँ के हो यो चाहिँ गैँची गैँची भनेको चाहिँ त्यो अर्को हुन्छ नि के भन्छ त्यसलाई के अरे अलिक चुचो खाले के खन्नी एकदम यो त उयोहरू पनि खान्छ यस्तो त्यो के अरे रोडहरू पनि खनिदिन्छ नि चुच्चो हुन्छ है त्यसलाई गैँची हुन्छ है गैँची हो त्यहाँ चित्रमा देखिएको छ चुच्चो हो नि यत्रो हुन्छ अनि त्यसले ड्याङ ड्याङ हान्यो भने के हुन्छ गैँची हुन्छ त्यसलाई यसलाई लगभग त्यो हलो जोत्ने जस्तो पनि सेम त्यस्तै हुन्छ कि हलो जस्तै हुन्छ हलो नै च्याक्कै चाहिँ होइन तर जो गैँची भन्छ यसलाई है। साप साप भनेको के हो बेल्चा साप भनेको के हो अरे बेल्चा साप भनेको बेल्चा। अनि त्यसपछि मोजोङ साप भनेको चाहिँ यसलाई चाहिँ हाते बेल्चा भन्न मिल्छ हाते बेल्चा यो चाहिँ सानो हुन्छ कि यसो हल्का त्यहाँ चाहिँ खोस्रो नै मिलाउनुको लागि प्रयोग गर्ने हो मोजोङ साप भनेको चाहिँ हाते बेल्चा है। अनि खालखुई खालखुई भनेको चाहिँ यसलाई चाहिँ पत्कर सोर्ने औजार हुन्छ यसलाई चाहिँ पात पतिङ्गरहरू हुन्छ नि पात पतिङ्गरहरू त्यस्तो सोर्ने औजार के जस्तै त्यो जमिनमा खस्छ नि यो रुखबाट पातहरू यताउता त्यसलाई चाहिँ सोरिन्छ है हो त्यस्तो पत्कर सोर्ने औजारलाई के भन्छ खालखुई खालखुई है। ल हेर सोय सुराङ सोय सुराङ भनेको चाहिँ डल्ला फोर्ने औजार यो चाहिँ चुच्चो त्रिशुल जस्तै हुन्छ लगभग यही चारवटै हो यसको दाँत चाहिँ हुनु त है बेल्चा जस्तो हुन्छ अगाडि चाहिँ समात्ने माटोको डल्लोहरू चाहिँ डम डम हानेर चाहिँ फोरिन्छ यो चुच्चोले हालेर है यसलाई डल्ला फोर्ने औजार हुन्छ है। ल होसु होसु भनेको चाहिँ के हो पाइप होसु भनेको अरे पाइप मूलपुरीगे मूलपुरीगे भनेको चाहिँ पानी सर्कने अब हजारी भनौँ न यसलाई हजारी भन्छ है त्यहाँ पानी हुन्छ सर चाहिँ सावर जस्तै सर्किन्छ यसले पानी चाहिँ होइन तरकारीहरू फुलहरूमा चाहिँ पानी हाल्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ। ल र फाजोङ साङ्जा भनेको चाहिँ अहिले भर्खर हामीले हेरिएको थियो नि बिउ मार्ने बाक्स फाजोङ भनेको बिउ हो अनि साङ्जा भनेको चाहिँ बाक्स बिउ बाक्स हो यसलाई चाहिँ बिउ बाक्स भन्छ फाजोङ साङ्जा भनेको खास बिउ मार्ने बाक्स हो कि तपाईँ बिउ बाक्स भन्दा पनि मिल्छ है त्यहाँ चाहिँ बिउहरू राखिन्छ त्यस्तै धानको बिउहरू हुन्छ नि अनि लगेर चाहिँ बल्ल के गरिन्छ त खेतमा लगेर चाहिँ रोपिन्छ। नोङयाक भनेको चाहिँ के हो विषादी नोङयाक भनेको अरे विषादी। अनि फुनमुगी भनेको चाहिँ सर्कने मेसिन
नोङयाक फुन्मुगी भनेको अरे विषादी छर्कने मेसिन। ल्याएर ख्याङ्गुन्गी, ख्याङ्गुन्गी भनेको चाहिँ ट्याक्टर, हाते ट्याक्टर भनौँ न यसलाई है। अर्को हुन्छ ठुल्ठुलो पाङ्रा भएको, त्यो चाहिँ थुरेक्थ हुन्छ। तर यो हाते ट्याक्टर चाहिँ कस्तो हुन्छ, अलि सानो हुन्छ यस्तो ट्याक्टर होइन। यसको तलपट्टि चाहिँ कस्तो हुन्छ भने तलपट्टि खन्नी जस्तो पनि हुन्छ है। यो ख्याङ्गुन्गीले तल जमिन खन्ने काम पनि गर्छ यसले है। तलपट्टि के हुन्छ अरे, यस्तो दाँत जस्तो हुन्छ यसको तलपट्टि, जस्तै त्यो टायरको पछाडिपट्टि देखाएको छ नि दाँत, हेर त त्यहाँ टायरको पछाडिपट्टि दाँत छ नि, हो त्यो दाँतले के गर्छ त, जमिन खन्ने काम गर्छ है। जमिन पनि खन्छ अहिले, जस जोत्ने काम पनि गर्छ कि। अनि खोम्बाइन भनेको चाहिँ धान काट्ने मेसिन। खोम्बाइन भनेको अरे धान काट्ने मेसिन, ल खोम्बाइन भनेको धान काट्ने मेसिन हो। यसरी भयो है, अब तल जोडा मिलाउनु पर्यो। एक नम्बरको नात भइहाल्यो आँसी, दुई नम्बरको चाहिँ मोजोङ साप भयो, यो हाते बेल्चा भयो। तिन नम्बरको चाहिँ खालकुई भयो, पत्कर सोर्ने, पात पतिङ्गरहरू सोर्ने औजार। चार नम्बरको चाहिँ डल्ला फोर्ने औजार भयो, सोही सुरान। पाँच नम्बरको चाहिँ के भयो त, ख्याङ्गुन्गी भयो, हाते ट्याक्टर भयो, हाते ट्याक्टर अथवा जोत्ने मेसिन है। जोत्ने ट्याक्टर। ल अब हामी थेवा इलमा जाउँ त, संवाद नम्बर एकमा। छुइन आजुमनि र रिरी बिचको कन्भर्सेसन रहेको छ है। कसको रे, छुइन आजुमनि भनेको मालिकनी अन्टी र रिरी, रिरी भनेको चाहिँ अब त्यो केटोको नाम हो होइन। छुइन मालिकनी अन्टीले के भन्छ दादा, रिरी सी, रिरी जी। खुइङी भनेको चाहिँ के हो, कोदालो। छेङ्गिदा भनेको के हो रे, तयार गर्नु। छेङ्ग्यास्सयो भनेको तयार गर्नु भयो अरे। छुइन आजुमनिले के भयो, आन्टीले चाहिँ के भन्यो, रिरीजी कोदालो तयार गर्नुभयो अरे। खुइङी छेङ्ग्यास्सयो भनेको कोदालो तयार गर्नुभयो अरे। अनि रिरीले भन्छ, अब ऊ चाहिँ झुक्यो, अब खुइङी हो कोदालो हो भनेको छ, उसले त अर्कै तयार गरेको होला पक्कै पनि, त्यही भएर ऊ अलि अचम्मित भयो। खुइङी हो भनेको कोदालो हो। ओनुल आज खोगुमा भनेको सकरखण्डा, खेनुन भनेको खन्ने, इरुल भनेको कामलाई, हासिन दागो हेस। अब यान दागो उन दागो हाल्दाले के भने छ भनेर भन्नु भन्ने हुन्छ होइन। अगाडि चाहिँ पास्ट टेन्सको फर्म छैन भने चाहिँ छ भनेर भन्नु भन्ने हुन्छ, छु छौ भनेर भन्नु होइन। अनि पास्ट टेन्स छ भने थियो, थिए, थियौँ भनेर भन्नु भन्ने हुन्छ। यहाँ चाहिँ आप अतियत त छैन नि त, त्यही भएर के भन्नु पऱ्यो, छ भनेर भन्नु भन्ने बुझ्नु पऱ्यो। एन्दाको उन्दाको आधा, हासिन दागो हेस भने चाहिँ के भयो, गरिबक्सन्छ भनेको भएर, गरिबक्सन्छ भनेर भनेको भएर। होमिरुल, होमी भनेको चाहिँ कुटु, छेङ्ग्यान्दै हो भनेको तयार गरेकोले हो अरे। ल उसले खास कोदालो तयार गर्नुपर्नेमा उसले चाहिँ के सोचेर चाहिँ कुटु तयार गरेर रहेछ, किन सकरखण्ड चाहिँ काम, ए सकरखण्ड खन्ने काम चाहिँ गरिन्छ भनेको भएर होइन। अनि छुइन आजुमनिले भने फेरि, ओनुन इराल फाथुन, आज काम गर्ने, इरादा भनेको काम गर्नु, इराल भनेको काम गर्नेवाला अथवा काम गर्ने, फाथुन भनेको बारी चाहिँ, नमु एकदमै, ए ताक ताक आधा भनेको चाहिँ कडाउनु, कडाउनु भनेको यस्तो साह्रो के, यस्तो छ नि यो, यस्तो साह्रो है। ओ आज काम गर्ने बारी चाहिँ एकदम कडा भएको भएर भन्नुभयो त, त्यहाँ अलिक ढुङ्गा बढी हुनसक्छ होइन, त माटो नै भए पनि अलिक साह्रो हुनसक्छ होइन। हो त्यस्तो कडा भएको भएर होमिरो भनेको कुटोद्वारा हागी भनेको गर्न, हिन्दू रह्यो अरे गाह्रो हुन्छ अरे। अब केटीले त कुटो तयार पारी, तर मालिकले अन्टीले के भन्यो, आज काम गर्ने बारी चाहिँ एकदमै कडा भएको भएर कुटोद्वारा काम गर्न चाहिँ के हुन्छ अरे, गाह्रो हुन्छ अरे। अब के भन्छ हेरौँ है त, खुरीको साथै खुम्बु
खोइङिरो भनेको चाहिँ कोदालोद्वारा खोगुमारुल चकरखण्डालाई खेल्तेनुन् खन्ने बेलामा चाहिँ खेदा भनेको खन्नु खोस्रनु है खन्नु अथवा खोस्रनु खेल्ते फादा भनेको चाहिँ अलि मजाले गाडेरै खन्नुलाई फादा हुन्छ भने खेदा भनेको चाहिँ कस्तो टाइपको हो भने हल्का खोस्रेर खन्ने खनिन्छ नि त्यस्तोलाई खेदा भन्छ कि खेल्तेनुन् भन्छ कि खोस्रने बेलामा चाहिँ खन्ने बेलामा चाहिँ होमिरो भनेको चाहिँ होमी होमी भने के अरे कुटो खेल्तेनुन् होमिरो हाल्ते बोदा भनेको कुटोद्वारा गर्ने बेला भन्दा खुगुमा ए भनेको चाहिँ चकरखण्डामा साङछगा साङछगा नादा भनेको चाहिँ चोट लाग्नु है साङछगा नादा भनेको अरे चोट लाग्नु भन्नु गर्छ फेरि हाम्रो थासिदा जस्तो टाइपको चाहिँ अलि होइन कस्तो भने जस्तै त्यो उदाहरणको लागि खन्दाखेरि चाहिँ कुटो कोदालले यस्तै खन्दाखेरि चाहिँ जस्तै त्यो पच्किन्छ नि लाउँछ नि त्यसमै खेपिनी जस्तै अब बजारमा त मान्छे त पुरा केही पनि दाग साग नलाएको पुरै सलक्क परेको किन्न खोज्छ नि त होइन खन्दाखेरि जम्मिन चाहिँ पस्काइदियो भने त त्यो गयो गयो नि त होइन हो त्यही भएर साङसगा नादा भनेको त्यसको चोट लाग्नु हो क्या त्यो है त्यो चाहिँ फलफुलहरूमा पनि चोट लाग्छ नि त होइन फलफुल यो चाहिँ सकरखण्डा आलु यो सबै कुरामा चोट लाग्छ राम्रोसँग टिप्नु पऱ्यो राम्रोसँग खन्नु पऱ्यो होइन हो त्यही भएर साङसगा नागी भनेको चाहिँ के हो चोट लाग्न सुइदा भनेको के हो सुइप्ता भनेको सजिलो हुनु सुई ऊ निका भन्छ के भयो सजिलो भएकोले छोसिम हेया थयो भनेको चाहिँ होसियार हुनुपर्छ है आज काम गर्ने बारी चाहिँ एकदम कडा भएको भएर कुटोद्वारा काम गर्न गाह्रो हुन्छ अरे अनि साथै के भन्यो कोदालोले सकरखण्डा खन्दा भन्दा कुटोले खन्दा चाहिँ के खन्ने बेलामा चाहिँ के हुन्छ अरे सकरखण्डामा चोट सजिलै लाग्ने भएकोले के गर्नुपर्छ अरे होसियार हुनुपर्छ छोसिम हेया हेयो तब सोसिम हेया थियो भन्नुहोस् है साङछगा नादा भनेको अरे चोट लाग्नु अनि रिरीले भन्छ खुरक कुन्यो त्यस्तो पो हो अरे खुरक कुन्यो भनेको अरे त्यस्तो पो हो नि भनेको है खुरक कुन्यो भनेको अरूले भनेको कुरा सुनेर चाहिँ अलिकति अचम्मित हुन परेको अवस्थामा चाहिँ बुनियोको प्रयोग हुन्छ होइन दुवैलाई थाहा भएको कुरामा चाहिँ जनाइएको प्रयोग हुन्छ होइन नि त भन्ने तर अरूले भनेको कुरामा चाहिँ अचम्मित हुनु पऱ्यो भने चाहिँ गुनियोको प्रयोग हुन्छ खुरक कुन्यो भनेको पेसो पो हो नि भनेको छ उसलाई थाहा नरहेछ उसले सुनेर बल्ल थाहा पायो होइन खुरम त्यसो भए छाङ्गो ए गोदाममा खास भनेको गएर अल्लुन भनेको तुरुन्तै अथवा तत्कालै खाजिगो भनेको लिएर ओल्के भनेको चाहिँ आउनेछु अरे ए त्यसो भए गोदाममा गएर तुरुन्तै अथवा तत्कालै लिएर आउनेछु भनेको छ है दुईवटा क्वेसनको यहाँ तल दिएको छ रिरी सिनुन ओनुल मुसुन इरुल हाल कहे हो रिरी चाहिँ आज कुन काम गर्नुहुनेछ अरे एक नम्बरको क्वेसन रिरी सिनुन वे छाङ्गो ए खारियागो हे हो रिरीजी चाहिँ किन गोदाममा जाने विचार गर्नुभएको छ ल एक नम्बर क्वेसनको एन्सर के हुन्छ रिरी सिनुन ओनुल मुसुन इरुल हाल कहे आज चाहिँ के काम गर्नेछ त सकरखण्डा खन्ने काम खोगुमा खेनुन इरुल हाल कहे हो भन्नु पऱ्यो अनि रिरी सिनुन वे छाङ्गो ए खारियागो हे हो रिजी चाहिँ किन गोदाममा जाने विचार गर्नुभयो के लिन हो खुइङिरुल खाजी र भनेको कोदालो लिन छाङ्गो ए गोदाममा खारियागो हे हो भनेको जाने विचार गरेको छ अब यहाँ साइडमा हेर त दुईवटा व्याकरण छेङ्गिदा छेङ्गिदा भनेको के हो तयार गर्नु अथवा यसको अर्थ दुईवटा हुन्छ है याद गर्नु पऱ्यो छेङ्गिदाको अर्थ दुईवटा हुन्छ तयार गर्नु र अर्को ख्याल गर्नु पनि हुन्छ पछि एक ठाउँमा आउँछ यसको मिनिङ ख्याल गर्नु भन्ने पनि दुइटै अर्थ लेख है तयार गर्नु अथवा ख्याल गर्नु के अरे छेङ्गिदा भनेको दुइटा अर्थ मेन तयार गर्नु र अर्को ख्याल गर्नु ल इक्जाम्पल हेरौँ त सिहमुल फोर सिहम भनेको यो परीक्षा अनि सिहमसँग फोदा आयो भने के हुन्छ दिनु होइन परीक्षा हेर्नु हो ए परीक्षा हेर्नु भन्नुको अर्थ परीक्षा दिनु सिहमुल फोर भनेको परीक्षा दिन खाल्ते एनुन भनेको जाने बेलामा चाहिँ सिनबुन्जुङ्गुल भनेको चाहिँ सिनबुन्जुङ भनेको परिचय पत्र आइडी कार्डलाई छेङ्ग्याया हेयो भनेको तयार गर्नुपर्छ अरे है परिचय पत्रलाई के गर्नुपर्छ अरे तयार गर्नुपर्छ तयार गर्नुपर्छ भन्नुको अर्थ ल्याउनु पर्छ भन्नु खोजेको थियो होइन हो फुमोनिमी छिबे
कुमोनिम भनेको के हो? अभिभावक। छिबे भनेको घरमा, खेसिदा भनेको चाहिँ रहनु हुनु बस्नु भन्ने हुन्छ भने, आनखेसिदा भनेको नरहनु नहुनु भन्नु खोजेको। आनखेसिमेन भनेको हुनु भएन भने छेगा मैले। दोङसेङ दुरुल भनेको चाहिँ भाइ बहिनीहरूलाई। छिङ्गिम्मिदा भनेको चाहिँ ख्याल गर्छु अरे। अब यहाँ चाहिँ छिङ्गिदा गर्दा ख्याल गर्नु भन्ने भयो है। ल अभिभावक घरमा हुनु भएन भने मैले भाइ बहिनीहरूलाई ख्याल गर्छु हो नि त होइन। भाइ बहिनीहरू चाहिँ सानसानो हुन्छन्, अब आफू अभिभावक भएन भने कसले ख्याल गर्छ? अलि ठुलो दाइले ख्याल गर्छ होइन। र अल्लुन, अल्लुन भने के अरे? तत्कालै अथवा छिट्टै तुरुन्तै भन्ने हुन्छ है। भएर राम्यन, राम्यन भनेको चाउचाउ होइन। लाम्यन चाउचाउलाई चाहिँ लहर अनि सिक्गिजने। अब यो सिक्ता भनेको चाहिँ खास खानु हो कि? सिक्गिजने भनेको यो खानु अघि। अल्लुन भनेको चाहिँ छिट्टै। मगया भनेको चाहिँ खायो भने, मगया भने पनि खायो भने है। या र खाँदा आयो भने चाहिँ नु पर्छ भन्ने हुन्छ भने, या मात्रै आयो भने के हुन्छ अरे? यो भने मात्र यसो यो भने भन्ने हुन्छ है। लेख है, या र खाँदा सँगै आयो भने के हुन्छ अरे? नु पर्ने भन्ने हुन्छ भने, या र थोइदासँगै आयो भने पनि के हुन्छ? नु पर्ने भन्ने हुन्छ भने, बिचमा चाहिँ या मात्रै आयो भने के हुन्छ? यो भने भन्ने हुन्छ है। त्यसको अर्थ मगाया भनेको खायो भने, यहाँ चाहिँ खायो भने हो किनभने या पछि हाँदा अथवा थोइदा छैन। कि चाहिँ सर्लक्कै वाक्यको अन्तिममा आएको हुनु पऱ्यो होइन। जस्तै मगया गेस छयो भनेर यसरी जोडिएर आएको हुनु पऱ्यो होइन। नत्र भने या मात्रै छुट्टिएर यसरी आएको छ, त्यसपछि हाँदा थोइदा छैन भने चाहिँ त्यसको अर्थ के हुन्छ अरे? यो भने मात्र, यो भने मात्र अथवा यो भने मात्रै भन्दा नै हुन्छ है। झुक्काउँछ है, यो चाहिँ याद गर्नु पऱ्यो। या आयो भने के अरे? अया आया, यया आयो भने के अरे? यसको अर्थ यो भने मात्र। अनि अया आया ययासँग फेरि आधार थोइदा आयो भने के अरे? नु पर्ने है। जस्तै खाया हेयो भने पनि जानुपर्छ, मगया हेयो भने पनि खानुपर्छ, अथवा मगया थोयो भन्न पनि सक्छ होइन, खानुपर्छ। तर या र हास आएन भने के हुन्छ अरे? के अरे, यासँग हाँदा र थोइदा आएन भने के हुन्छ अरे? यो भने, यहाँ चाहिँ के रहेछ? यो भने है, पहिला पनि एकचोटि आएको थियो कहाँनिर। ल म गया मासी सयो भनेको खायो भने मात्र, मासी सयो भनेको मिठो हुन्छ। यो सिक भनेको चाहिँ खाना हो कि? खाना खानु हो कि है? सिक भनेको के अरे? खाना खानु। सिक्ता भनेको चाहिँ खाना खानु हो कि? खाना खानु पनि हुन्छ, किनभने शिक्षाबाट सर्टकटमा चाहिँ आएको त्यो है। राम्यन सिक्गी जने भने चाहिँ के भयो? चाउचाउलो चाहिँ खाना खानु अघि, अल्लुन मगया मासी सय भनेको चाहिँ तुरुन्तै अथवा छिट्टै अथवा तत्कालै, अनि मगया भनेको खायो भने मासी सय भनेको मिठो हुन्छ, खायो भने मात्र मिठो हुन्छ भन्दा पनि पाइयो। लेख है त, या मात्र आयो भने चाहिँ हाँदा थोइदासँग नआइकन, या आयो भने यसको अर्थ के हुन्छ? यो भने मात्र भन्ने हुन्छ है। ऊ त्यहाँ पनि छ हेर त, ऊ त्यो कति नम्बर ठ्याक्कै त्यो यतापट्टि ऊ त्यहाँ हो, त्यहाँ माथि पटमा हेर त है, हो त्यहाँ छ है। आया अया यया आयो भने के हुन्छ अरे? यो भने मात्र भन्ने हुन्छ है। ल अर्को हेरौँ त, सिंहमुन फुल्ते एनुन परीक्षा, अबसँग फोदा आयो भने के हुन्छ? दिनु होइन, परीक्षा दिने बेलामा चाहिँ। हाङ्गुबगा भनेको कोरियन भाषा, अल्लुन भनेको चाहिँ तुरुन्तै अथवा तत्कालै, सेङ्गाक भनेको चाहिँ दिमागमा विचारमा हुनुहुन्छ। सेङ्गाक भनेको विचार हो नि त, सोचाइ हो नि त। सेङ्गाकी नाजी आनायो भनेको चाहिँ सोचाइमा आउँदैन अरे। नादा भनेको आउनु, नाजी आनायो भनेको चाहिँ आउँदैन हो नि त। परीक्षा दिने बेलामा त्यस्तै हुन्छ नि होइन। कोरियन भाषा तत्कालै सोचाइमा चाहिँ आउँदैन अरे होइन। नेपाली भाषा आउँछ, आफूले बोलिरहेको आउँछ होइन, कोरियन आउँदै आउँदैन, त्यस्तो हुन्छ त्यस्तो हुन्छ होला। अब हामी जाउँ दोस्रो पाटोमा, आश्रमयालाई सुनौँला सूर्यलाई, पहिला सर्व ध्यान। दोस्रो व्याकरण हेर त, दोस्रो व्याकरण त अति सजिलो छ है। गिजने, गिजने भनेको के हो? नु अघि,
जने भनेको के हो रे नु अघि अथवा न अघि अथवा नु अघि जे भन्छ नि है घी भनेको न पनि हो हैन अनि जने भनेको चाहिँ छने भनेको चाहिँ क्रमै अनुसार गर्ने कुरामा चाहिँ केही अगाडि गर्ने कुरालाई जनाउँछ कि यस्तो यस्तो गर्नु हो कि भन्ने कुरा जनाउँछ है सजिलो छ यसकोमा जस्तै हेर त इक्जाम्पल हेर है यसको के अरे अर्थ के अरे समयक्रम अनुसार अगाडि आउने कुरालाई चाहिँ जनाउँदा यसको के अरे प्रयोग गरिन्छ केमा प्रयोग गरिन्छ अरे अगाडि आउने कुरालाई जनाउँदा प्रयोग गरिन्छ है फिनिल भनेको के हो फिनिल भनेको प्लास्टिक हो फिनिरुल थप्ता भनेको प्लास्टिकले छोप्नु है फिनिरुल थप्ता भनेको प्लास्टिकलाई छोप्नु जस्तो लाग्छ तर के हो प्लास्टिकले छोप्नु है याद गर्नु पऱ्यो र उल उल भनेको त लाइ हो नि त तर यहाँ चाहिँ हामीले बुझ्नु पऱ्यो फिनिलसँग थप्ता आयो भने के बुझ्नु पऱ्यो प्लास्टिकले छोप्नु है याद गर्नु यो कोरियन भाषामा यस्तो कुराहरू हुन्छ कि यो विभक्तिको पनि अर्थ परिवर्तन हुन्छ है फिनिरुल थप्की जाने भन्छ कि भयो प्लास्टिकले छोप्नु अघि फिनिल भनेको प्लास्टिकको थप्ता भनेको छोप्नु हो फिनिरुल थप्ता भनेको के अरे प्लास्टिकले छोप्नु है प्लास्टिकलाई छोप्नु होइन कि के अरे प्लास्टिकले छोप्नु प्लास्टिकलाई त किन छोप्नु पऱ्यो होइन प्लास्टिकले हो नि त हामीले छोप्नु त हो फिनिरुल थप्की जाने भन्छ के भयो प्लास्टिकले छोप्नु अघि हरुमुल हरुम भनेको चाहिँ के हो मल है हरुम भनेको के अरे मल अनि मन्ज भनेको चाहिँ सुरुमा छुसेयो भनेको चाहिँ दिनुहोस् प्लास्टिकले छोप्नु अघि मल सुरुमा चाहिँ अथवा पहिला के अनुसार दिनुहोस् हो यो छ गिजनले के जनायो त नु अघि के गर्नु अघि प्लास्टिकले छोप्नु अघि हो एउटा काम गर्नुभन्दा अगाडि एउटा काम गर्ने भन्ने कुरा व्यक्त गर्दा चाहिँ प्रयोग हुन्छ खाएर खाले अर्को के हुन्छ हाङ्गुगे ओगी जने कोरिया आउनु अघि इन्डोनेसिया एस इन्डोनेसियामा मुसुन इरुल हेसयो कुन काम गर्नुभयो अरे ल मुसुन भनेको कुन है मुसुन इरुल हेसयो भनेको कुन काम गर्नुभयो अरे कोरिया आउनु अघि इन्डोनेसियामा कुन काम गर्नुभयो भन्नुपर्छ कोरिया आउनुभन्दा अगाडि चाहिँ के काम गरे रहेछ नु अघि भयो होइन अनि मुयक खोइसाए मुयक भनेको चाहिँ ट्रेड है व्यापार मुयक खोइसाए भनेको चाहिँ व्यापार कम्पनीमा थान्यासयो भनेको काम गरेको थिएँ अरे थानिदा भनेको जानु पनि हुन्छ काम गर्नु पनि हुन्छ थान्यासय भनेको चाहिँ काम गरेको थिएँ अथवा काम गरे यसरी चाहिँ भयो है मुयक भनेको अरे व्यापार मुयक खोइसा भनेको चाहिँ व्यापार कम्पनी ट्रेडिङ कम्पनी भन्नु खोजेको है ट्रेडिङ कम्पनी भनेको चाहिँ बाहिरबाट सामान ल्याएर चाहिँ बेच्ने उत्पादन गर्ने होइन कि बेच्ने मात्र जस्तै किराना पसलहरू अरू अरू पसलहरू सबै ट्रेडिङ कम्पनी भन्नु पर्छ है मुयक खोइसा ल अब संरचनागत जानकारी दिएको छ त्यही हो संरचनागत जानकारीमा पनि त्यही हो है छने भनेको अगाडि हो भन्ने कुरा बुझ्नु पऱ्यो है नाउनमा चाहिँ छने भनेर आउँछ भने भबमा चाहिँ गिजने भनेर आउँछ त्यति मात्रै फरक हो है जस्तै तलपट्टि हेर त शिक्षा छने भनेको खाना खानु अघि है शिक्षा छने भनेको अरे खाना अघि यसरी शिक्षा भनेको त नाम हो नि त अब शिक्षा हारा आयो भने फेरि के हुन्छ शिक्षा हागी जाने हुन्छ फेरि होइन क्रिया आउने बित्तिकै के जोडिन्छ गी जोडिन्छ जस्तै हेर त यतापट्टि फाप मगी जाने भनेको छ भात खानु अघि भनेको छ होइन हो यसरी हुन्छ अनि यतापट्टि हेर त सुअप जाने भनेको कक्षा अघि अब क्रिया आयो भने फेरि गी लाउनु पऱ्यो सुअप सिजाक हागी जाने भनेको चाहिँ कक्षा सुरु हुनु अघि हो यसरी बुझ्नु पऱ्यो कि क्रिया आयो भने चाहिँ गी लाग्छ भने नाउनसँग चाहिँ सिधै के लाग्छ छ नै लाग्छ ल तलपट्टि हेर त फिग्यो एबोसयो तुलना गरी हेर्नुहोस् अरे घी छने र एन हुएको फरक एन उन हुएको यो त सजिलै भयो घी छने भनेको चाहिँ नु अघि एन उन हुए भनेको चाहिँ ए पछि होइन छनेले चाहिँ अगाडिको कुरा जनाउने भयो हुएले चाहिँ पछाडिलाई जनाउने भयो यो त सजिलो भयो जस्तै इक्जाम्पल हेरौँ त मोजोङुल सिम्गी छने फिरीहरू पुर्यायो अरे बिरुवा रोप्नु अघि फिर्यो भनेको चाहिँ रासायनिक मल है अघिको माथिको खरुम भनेको थियो नि खरुम भनेको चाहिँ त्यो
कम्पोस्ट मल हो, भनेको चाहिँ विभिन्न अब गोबर सोबर तरकारीहरूलाई कुहिएर बनाउँछ नि, त्यो चाहिँ कम्पोस्ट मल भयो। खिर्यो भनेको चाहिँ कस्तो मल हो रे? रासायनिक मल। मोजोङुल सिम्गी जने भने चाहिँ के भयो? बिरुवा, मोजोङ भनेको बिरुवा है, मोजोङुल सिम्गी जने भनेको बिरुवा, सिम्दा भनेको रोप्नु है, सिम्गी छने भने चाहिँ के भयो? रोप्नु अघि फिर्यो रुल पुर्यायो, रासायनिक मल छर्किन्छ अथवा छर्क भनेर अब अरूलाई अनुरोध गरेको पनि हुनसक्छ, छर्किन्छु भनेर भनेको पनि हुनसक्छ होइन, क्रिया ठ्याक्कै छैन, त्यो छर्क भनेर भनेको हो भने बुझौँ न, छर्कनुहोस् अथवा छर्किन्छु अथवा छर्कन्छ छर्किन्छौँ जे पनि भन्नु मिल्यो होइन, क्रिया त्यहाँ छैन। ल फिर्यो रुल पुरिन हुए, पुरिदा भनेको नि के हो? छर्कनु होइन, पुरिदा भनेको छर्कनु, ऊ त्यो माथि आएको थियो नि, फिर्यो रुल पुर्यायो भनेको रासायनिक मल छर्कन्छ, छर्कनु भनेको कस्तो यस्तै छर्कनु क्या, सर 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 छर्कनु, अनि नुङ्याकसँग फेरि छर्कनुमा कुन शब्द हुन्छ? छिदा, किन छिदा भनेको चाहिँ छिस छिस, त्यो छर्कनु अलि अर्कै छर्कनु हो कि, याद गर्नु पऱ्यो है, विषादी औषधिसँग छर्कनु भन्दाखेरि छिदा शब्दको प्रयोग हुन्छ, मल छर्कने बेलामा चाहिँ हातले छर्किने भएको भएर के शब्दको प्रयोग हुन्छ? पुरिदा, यो चाहिँ याद गर्नु पऱ्यो है, झुकाउनु सक्छ है, फिर्यो रुल पुरिन हुए भन्छ के भयो? रासायनिक मललाई छर्केपछि मोजोङुल सिमायो भनेको चाहिँ बिरुवा रोपिन्छ। ल बिरुवा रोप्नु अघि रासायनिक मल छर्किन्छ भन्न पनि मिल्यो, छर्काउनु छर्काउनुहोस् भन्न पनि मिल्यो, अथवा रासायनिक मल छर्केपछि बिरुवा रोप्नुहोस् भन्न पनि मिल्यो नि त होइन, एउटै कुरा हो। यहाँ चाहिँ बुझ्नु पऱ्यो, गिजनले के जनायो? नु अघि, यहाँ नुहेले के जनायो? ए पछि है, यति कुरा हो। ल चित्र हेर त, तल खुरी मूल फोको चित्रलाई हेरेर गी छने रुल सायने छ, गी छनेलाई प्रयोग गरेर है के गर्नुहोस् अरे? थेवारुल वानसँग छ संवादलाई पुरा गर्नुहोस्। खाले भन्छ हेर त, के भन्छ? थोमाथोरुल तालकायो, थोमाथो भनेको टमाटर भइहाल्यो, तादा भनेको के हो? टिप्नु, तालकायो भनेको टिपाउँ कि अरे, टोमाटो टिपाउँ कि अरे, अनि त्यसले के भन्छ? अनि यो होइन, के भन्नु पऱ्यो? टिप्नु अघि विषादी औषधि छर्कनुहोस् भन्नु पऱ्यो, थोमाथो, किनभने विषादी औषधि छर्केको दिएको छ त्यहाँ, थोमाथोरुल तागी जने, टमाटर टिप्नुभन्दा अगाडि के गर्नुहोस् अरे? के गर्नुहोस्? नोङ्यागुल छिसेयो भन्नु पऱ्यो, भनेको चाहिँ थोमाथोरुल तागी जने नोङ्यागुल छिसेयो भनेको चाहिँ टमाटर टिप्नु अघि विषादी औषधि छर्कनुहोस्, किनभने त्यहाँ टिप विषादी औषधि छर्केपछि बल्ल टिपेको दिएको छ नि त, त्यही भएर के अरे टमाटर टिप्नु अघि विषादी औषधि छर्कनुहोस् भन्नु पऱ्यो। दुई नम्बरमा हेर त, मुरुल छुल कायो अरे, पानी दिउँ कि अरे, अनि के गर्नुपर्ने रहेछ पानी दिनु अघि चाहिँ? पानी दिनु अघि के गर्दछ? घाँसहरू छ नि, घाँसहरू, घाँसलाई के गर्ने अरे? उखेल्ने, झारलाई चाहिँ के गर्ने? उखेल्ने है, घाँस झार उखेलेको देखाएको छ अलि अगाडि, शब्दावली दुईमा आउँछ शब्दहरू चाहिँ, छापछोरुल पोप्ता भनेर भनिन्छ, छापछो भनेको चाहिँ झार हो, पोप्ता भनेको चाहिँ के हो? उखेल्नु हो। मुरुल छुगी जने भन्नु पऱ्यो, पानी दिनु अघि छापछोरुल पोपुसेयो भन्नु पऱ्यो, छापछोरुल पोपुसेयो भनेको चाहिँ झार उखेल्नुहोस् भनेको चाहिँ, छापछो भनेको चाहिँ झार, पोप्ता भनेको चाहिँ उखेल्नु, अनि उखेलेपछि बल्ल पानी दिने भनेर भनेको छ नि त, त्यही भन्नुहुन्छ है। यो गी जने प्रयोग गर्न सिकाएको, अरू केही पनि होइन है। ल शब्दावली दुईमा जाउँ त अब हामी, नोङ अप ई भनेको छ है, कृषि व्यवसाय दुई, एग्रिकल्चरमा युज हुने वर्डहरू है, दुई नम्बरमा हेर त, खिउदा, खिउदा भनेको हुर्काउनु, खिरुदा भनेको पनि हुर्काउनु होइन, छेबे आधा भनेको पनि के हो? उत्पादन गर्नु, हुर्काउनु, सेम हो, एउटै हो है, हुर्काउनु यो सबै, खिउदा खिरुदा छेबे आधा, यो सबै समानार्थक शब्दमा आउनु सक्छ है, हुर्काउनु हुर्काउनु बढाउनु भन्न मिल्छ। अनि खदुदा, खदुदा र सुवा कादा भनेको चाहिँ के हो? बाली काट्नु, बाली काटेर भित्राउनुलाई के भन्छ? खदुदा अथवा सुवा कादा, बाली काट्नु भन्न पनि मिल्यो, बाली भित्राउनु पनि भन्छ, त्यो एउटै कुरा हो, बाली भित्राउनु भनेको पहिला काटिन्छ नि त, काटेर भित्राइन्छ हो, खदुदा भनेको अरे फसल काट्नु पनि भन्छ कहीँ कहीँ है, फसल काट्नु,
फसल भनेको चाहिँ फलेको कुरालाई अब के भन्ने त्यहाँ धान फल्यो नि त होइन त्यसलाई के गर्यो अब काट्यो हो त्यो के भयो त्यो हदुदा फसल काट्नु अथवा बालीभित्र है तादा तादा भनेको के अरे टिप्नु तादा भनेको टिप्नु है तादा भनेको चाहिँ टिप्नु तादा भनेको के अरे टिप्नु तादा एउटा चाहिँ फलफुलहरू यस्तो चाहिँ टमाटरहरू फलफुलहरू फलेको चिज हुन्छ नि त्यस्तो टिप्ने ठाउँमा प्रयोग हुन्छ भने अर्को हामीले केमा प्रयोग गरेको थियौँ पहिला सर्टिफिकेट लिनुलाई पनि तादा भन्छ है सर्टिफिकेटलाई पनि टिप्नु शब्दको प्रयोग गरिन्छ याद गर्नु पऱ्यो सर्टिफिकेटलाई पनि के को प्रयोग गरिन्छ अरे टिप्नु शब्दको है सर्टिफिकेट भनेको छाग्याक्जुङ छाग्याक्जुङ भनेको के अरे सर्टिफिकेट सर्टिफिकेटलाई पनि के को शब्दको प्रयोग गरिन्छ टिप्नु शब्दको प्रयोग गरिन्छ है अनि अर्को छिप्ता भनेको टिप्नु छिप्ता भनेको चाहिँ के अरे टिप्नु तर कस्तो टिप्नु हो त भुइँको चिजलाई टिप्नु है जवाला छ है छिप्ता ल यसरी चाहिँ हुन्छ है छिप्ता भनेको नि के हो टिप्नु है खेदा भनेको चाहिँ के हो खोस्रनु खोस्रनु अथवा खन्नु खन्नु भनेको यो फादासँग किन अलिक फरक छ भन्दाखेरि चाहिँ फादा भनेको चाहिँ अलिकति मजाले के गर्नु हो त गाडेरै खन्नु हो होइन यो खेदा भनेको चाहिँ हल्का खोस्रनु हो कि त्यही भएर सानो हेर न त्यो कुटोले चाहिँ के गरेर सानोले हल्का झल्का चाहिँ हाने होइन हो यो खेदा भनेको चाहिँ के हो अरे खस्रनु अथवा खन्नु है खन्नु त खन्नु नै भयो तर कस्तो टाइपको खन्नु अरे खसेर खन्नु है खेदा भनेको अरे खस्रनु अथवा खोस्रनु कि खोस्रनु खोस्रनु अथवा खन्नु है ल फिर्यो भनेको अब हेर फिर्यो भनेको अरे रासायनिक मल पुरिदा भनेको चाहिँ छर्कनु फिरेरुल पुरिदा भनेको रासायनिक मल छर्काउनु कोरियामा चाहिँ एउटा कुरा के हुन्छ भने हाम्रो नेपाल र कोरियामा कृषि यो को पद्धति अलिक फरक छ नेपालमा के हुन्छ भने पहिला हलोसलो लायो होइन यताउता गऱ्यो अनि त्यसपछि बिउ सिउ सर्क्यो बिउ सर्केपछि बल्ल के गरिन्छ हामीले रासायनिक मल हालिन्छ हो कि बिउ सर्केपछि रासायनिक मल हाल्ने अनि त्यसमै फेरि कम्पोस्ट मल पनि हाल्ने गरिन्छ नि त होइन त्यस्तो गर्छ यहाँ चाहिँ प्रायः तर कोरियामा के गर्छ पहिला सुरुमा के गर्छ रासायनिक मल छर्छ बारीमा त्यसपछि एक हप्ता छोडिदिन्छ लगभग लगभग हप्ता दिन चाहिँ छोडिदिन्छ अनि बल्ल के रोप्छ बिउ रोप्छ अनि खरुम भनेको चाहिँ बल्ल दिने यो कम्पोस्ट मल छ नि कम्पोस्ट मल भनेको त के अरे रासायनिक मल त होइन रासायनिक मल भनेको त अब यो केमिकलहरूबाट बनेको हुन्छ होइन कम्पोस्ट मल भनेको त नेचुरल भयो हो त्यही भएर फिरियोलाई जहिले पनि यो रासायनिक मललाई के गर्छ कोरियामा बिउ रोप्नुभन्दा एक हप्ता अगाडि नै चाहिँ के गर्छ यिनीहरूले छर्छ है यो चाहिँ याद गर्नु पऱ्यो है त्यो कुरा अहिले संवाद दुईमा आउँछ एउटा कुन देशको मान्छे हुन्छ उसले चाहिँ अचम्म पर्छ कोरियाको त्यो पद्धति होइन हो सियासुल पुरिदा सियात भनेको चाहिँ बिउ है सियात भनेको के अरे बिउ गेडावाला बिउलाई चाहिँ सियात भनिन्छ है याद गर्नु पऱ्यो दुईवटा दुई प्रकारको बिउ हुन्छ एउटा चाहिँ सानो बिरुवा खालको बिउ हुन्छ अर्को चाहिँ के हुन्छ गेडावाला बिउ हुन्छ होइन हो सियासुल पुरिदा भनेको के हो त्यो हो त्यो गेडावाला के हो त्यो गे बिउलाई चाहिँ के गर्नु छर्कनु भनेको है छर्नु भनेको पुरिदा भनेको छर्नु भएर अनि मोजोङ भनेको के हो यो पनि सानो बिउ बिरुवा हो सानो यो बिरुवा भन्नाले ठुलै चाहिँ होइन के हो अरे बिउ खालके बिरुवा हो कि यसलाई पनि बिउ नै भन्छ भन्नु चाहिँ है तर हामीले यहाँ चाहिँ यसलाई बिरुवा भनौँ फेरि बिउ भन्यो भने फेरि त्यो गेडातिर जान्छ मोजोगुल सिम्दा भनेको चाहिँ बिरुवा रोप्नु है सानो अवस्था हुन्छ नि सुरुवातको अवस्थाको हो त्यो चाहिँ बिरुवा के गर्नु अरे सिम्दा भनेको चाहिँ के हो अरे रोप्नु मोजोगुल सिम्दा भनेको बिरुवा रोप्नु अब बिरुवा रोप्नु अनि त्यसपछि के गरिन्छ मुरुल छुदा पानी दिनु है मुरुल छुदा ल त्यसपछि के गरिन्छ खरमुल छुदा भनेको कम्पोस्ट मल हाल्नु कम्पोस्ट मल दिनु याद गर्नु पऱ्यो है फिरियोसँग चाहिँ पुरिदा शब्द युज भयो भने चाहिँ खरुमसँग चाहिँ के शब्द युज भयो छुदा किन फिरियो भनेको चाहिँ त्यो रासायनिक मल भनेको सानो सानो गेडा जस्तो डल्लहरू आउँछ त्यो सेतो सेतो कस्तो कलम हुन्छ त्यसलाई चाहिँ छर्कने काम गरिन्छ
तर कम्पोस्ट मलहरू भनेको चाहिँ के गोबरहरू यताउता हुन्छ त, त्यसलाई त छर्कन त मिल्दैन, त्यो त के हो दिने हो नि त होइन, त्यहाँ त्यो बेलचाले ड्याम ड्याम हाले त्यो छर्केको हो त, त्यो होइन नि त होइन, माथि फिरोले चाहिँ के गरेछ छर्केको छ है, त्यही भएर फि पुरिदा शब्द युज नगरेको है, याद गर्नु पऱ्यो। हरमूल छुदा भनेको के अरे कम्पोस्ट मल दिनु, अब मल मात्रै दिएर भएन, अब झारहरू पनि पलाउँछ होइन, झारलाई पनि के गर्नु पऱ्यो उखेल्नु पऱ्यो। छापछोरुल पोप्ता भनेको हो झार उखेल्नु, छापछो भनेको चाहिँ झार भयो, पोप्ता भनेको चाहिँ उखेल्नु निकाल्नु, उखेल्नुलाई के भन्छ पोप्ता। अब हेर किराहरू पनि लाग्छ, किराहरूलाई पनि के गर्नु पऱ्यो समात्नु पऱ्यो होइन, फल्ले भनेको के हो फल्छ नि त किरा होइन, किरा त फल्छ, त्यही भएर फल्ले रुल छाप्ता भनेको चाहिँ किरालाई समात्नु। अनि नोङ्यागुल छिदा भनेको चाहिँ कृषि औषधि के गर्नु छर्कनु, कृषि औषधि अथवा विषादी भन्छ यसलाई, विषादी के गर्ने अरे छर्कनु। नोङ भनेको कृषि भयो, याक भनेको चाहिँ औषधि, यसरी भनेको नोङयाक भनेको चाहिँ कृषि औषधि, छिदा भनेको चाहिँ छर्कनु। यसमा चाहिँ पुरिदा शब्द युज भएन है, किन यसो त्यो फुनमुगीले चाहिँ के गर्छ छिस छिस गरेर छर्किने हो, त्यही भएर छिदा शब्द युज भयो है, छिस छिस छिरा है। तलको अब चाहिँ जोडा मिलाउनु पऱ्यो, यो चाहिँ होमवर्क भयो। अब हामी माथिपट्टि हेरौँ त, शब्दावली दुईमा, ए शब्दावली दुई अरे संवाद दुईमा, संवाद दुईमा जाउँ त ल, यसलाई भइहालौँ। छुइन आजुमनी र रिरी बिचको कन्भर्सेसन सेम है, दुईजना यहाँ पनि छुइन आजुमनी र रिरी रहेछ है। छुइन आजुमनीले भन्छ मालिकनी अन्टी, छुइन आजुमनी भनेको मालिक, मालिकनी अन्टी के भन्छ अन्टीले हेरौँ त, ओनुल खोसेङ मानस सयो, आज खोसेङ मान्था भनेको दुःख धेरै हुनु, खोसेङ भनेको दुःख हो कि हार्डवर्क भन्छ है, अनि मानस सयो भनेको धेरै गर्नुभयो भन्नु, धेरै भयो भन्नु खोज्यो। ओनुल खोसेङ मानस सयो, आज दुःख धेरै भयो अरे, नेरुल भोलि चाहिँ फाथे भनेको बारीमा, फिरियोरुल भनेको चाहिँ रासायनिक मल, पुरिल कनिका भनेको चाहिँ छर्ने भएकोले अथवा छर्ने कुरा भएकोले, छुम्बी भनेको तयारी, छुम भनेको यस्तो, हे छुवायो भनेको गरिदेऊ भनेको छ है। अब छुसेयो भनेर अन्टीले चाहिँ सानो कामदारलाई चाहिँ सेयो लाएर बोल्दैन है, याद गर्नु पऱ्यो, अयो आयोले नै बोल्छ है, किनभने ठुल्ठुलो मान्छेहरूले चाहिँ सानो मान्छेलाई सेयो लाएर बोल्नु पर्दैन, त्यो अयो आयोले नै अनुरोध गर्न पनि मिल्छ है, अथवा छ भन्न पनि मिल्छ, दे भन्न पनि मिल्छ, त लाएर त त भन्दै बोल्न पनि त मिल्यो नि सानो सानो, प्रायः जस्तो यो यो पनि लाउँदैन है, नेहरू फात्ते फिरेलु पुरी खनिका छुम्बी छुम हे छ भन्छ है, भनेको भोलि चाहिँ बारीमा रासायनिक मल छर्ने भएकोले तयारी यसो गरिदे भन्छ है, तर यहाँ चाहिँ छयो भन्छ कि पो गरिदेऊ भनेर चाहिँ है, अलिकति भए पनि शिष्ट भाषा भयो। अनि रिरीले भन्छ फिर्यो यो रासायनिक मल भन्छ, अलि अलिकति अचम्म लाग्यो कि, मोजोमुन भनेको बिरुवा, थाउन छुए अर्को हप्ता, सिमुल गन्दे, सिम्दा भनेको के हो रोप्नु, सिमुल भनेको चाहिँ रोप्ने, अनि ग भनेको कुरा होइन, गन्दे भन्छ के भयो कुरा भएकोले अथवा रोप्ने भएकोले मात्रै भन्दा हुन्छ, कुरा कहिले काहीँ भन्दा हुन्छ, कुराको अर्थ लाउँदा पनि हुन्छ, नभन्दा एउटै हुन्छ, जसरी पनि रोप्ने कुरा भएकोले भन्दा पनि भयो, अथवा रोप्ने भएकोले फल्छ, फल्छ भनेको दुईवटा अर्थ हुन्छ, पहिले नै अथवा यति चाँडै, फल्छ पनि के कुन अर्थ हुन्छ अरे दुईवटा, पहिले नै अथवा यति चाँडै, अलि अचम्म मानेको अवस्थामा के, फल्छको युज कस्तोसम्म हुन्छ अरे अलिकति अचम्म लागेको अवस्थामा, पहिले नै गर्ने भन्ने हुन्छ नि त, पहिले नै गरिसके भनेर यसरी चाहिँ हल्का अचम्मित भएको अवस्थामा चाहिँ फल्छको प्रयोग हुन्छ है, पहिले नै अथवा यति चाँडै दुईवटा अर्थ हुन्छ है। फल्स फिरेरुल पुर्यायो, पहिले नै रासायनिक मल छर्कने अथवा यति चाँडै रासायनिक मल छर्कने भन्न पनि मिल्यो है। त्यसपछि छुइन आजुमनीले मालिकनी अन्टीले भन्छ मोजोमुल सिङ्गिजने यी तर बिरुवालाई रोप्नु अघि पुर्याया थयो भनेको चाहिँ छर्कनै पर्छ अरे, बिरुवालाई रोप्नु अघि के गर्नुपर्छ अरे छर्कनै पर्छ। मोजोमुल सिम्गी जाने, सिम्दा भनेको रोप्नु, सिम्गी जाने भनेको रोप्नु अघि पुर्याया थियो भनेको छर्कनु पर्छ,
थिरियोरुल मन्ज भनेको चाहिँ रासायनिक मललाई सुरुमा फर्स्टमा पुरिगो छर्केर इल्चु इल्चु भनेको एक हप्ता दिन जति छिनादा भनेको कट्नु छिनान हुए भनेको कटेपछि सिमया भनेको रोप्यो भने यी अघि आएको थियो नि याग यागको अर्थ मैले के भन्थे यो भने मात्र है अथवा यो भने मात्रै भन्दा नि हुन्छ यासँग हाँदा छोएर आयो भने पछाडि नुपर्छ भन्ने हुन्छ भने या मात्रै आयो भने के अरे यो भने सिमया भनेको के भयो रोप्यो भने मोजोमी भनेको चाहिँ बिरुवा छाल भनेको राम्रोसँग अनि छारा गदुनियो छारा भनेको छारादा भनेको चाहिँ हुर्कनु है यो पनि त्यही सेम छारा गदुनियो भनेको चाहिँ हुर्कने भएकोले हो है हो यसरी उनीमा गदुनियो भनेको हिजो पढेको थियो एकोले होइन भनेपछि के रहेछ यहाँ चाहिँ कोरियामा फरक सिस्टम रहेछ है मल पहिल्यै छरेर एक हप्ता दिन कटेपछि रोपेको बिरुवा राम्रोसँग हुर्कने भएकोले छारादा भने के अरे हुर्कन छारा गदुनियो भनेको हुर्कने भएकोले अनि लिरीले भन्छ बल्ल उसलाई अचम्म लागेछ है ए कुरक पुन्यो भनेको त्यस्तो पो हो नि छेगा मैले थुरागास भनेको भित्र गएर ने इल्सुल भनेको भोलि सुधा भनेको प्रयोग गर्नु सुल भनेको प्रयोग गर्ने फिर्यो भनेको रासायनिक मल छाल भनेको राम्रोसँग छेङ्ग भनेको तयार गरेर नहुल्केयो भनेको चाहिँ राख्ने छु भनेको छ है ल अब यहाँ दुईवटा क्वेसन हेरौँ तल के छ अन्जे फिरेरुल पुरिरगो हेयो कहिले रासायनिक मल छर्कने विचार गरेको छ भोलि होइन नेहिल पुरिरगो हेयो भन्नु पऱ्यो अनि मोजोमुन अन्जे सिमुरगो हेयो अरे बिरुवा चाहिँ कहिले रोप्ने विचार गरेको छ अर्को हप्ता होइन थाउम छुए सिमुरगो हेयो भन्नु पऱ्यो अर्को हप्ता रोप्ने विचार गरेको छ भन्नु पऱ्यो यतापट्टि ल दुइटा व्याकरणलाई हेरौँ सबैभन्दा फर्स्टमा चुमलाई हेरौँ चुम भनेको के हो जति अथवा तिर अथवा लगभग भन्ने हुन्छ है जस एराउन्डको कुरा हो क्या यो चाहिँ जति जतितिर लगभग लगभग भन्ने हुन्छ नि ठ्याक्कै भन्न नसकेको अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ है इल्चु इल्चुम भनेको एक हप्ता दिन जति खुए भनेको पछि थासी भनेको फेरि यल्लागुल भनेको फोन सम्पर्क छुसेयो भनेको चाहिँ दिनुहोस् भन्नुभयो त फोन सम्पर्क गर्नुहोस् भन्नुहुन्छ है फोन सम्पर्क गरिदिनुहोस् भन्नुहोस् है यल्लाक भनेको चाहिँ सम्पर्क हो फोन अथवा मेसेन्जरहरूबाट अथवा केहीबाट जे सम्पर्क गर्नुलाई के छ यल्लाक यल्लागुल छुसेयो भनेको सम्पर्क दिनुहोस् भन्नुभयो त अर्थ के भयो सम्पर्क गर्नुहोस् भनेको है कति जति दिन जति इल्चु इल्चु हुए एक हप्ता दिन जति भन्नु गर्दा अब सात आठ दिन हुनु पनि सक्छ छ दिन हुनु पनि सक्छ सात दिन आठ पनि हुनसक्छ होइन त्यस्तो त्यसको वरिपरिको कुरा हो कि त्यो नेल भोलि थुसी चुम भनेको चाहिँ दुई बजेतिर चुम भनेको जति अथवा तिर है याद गर्नु पऱ्यो अन्दाजीको कुरामा चाहिँ प्रयोग हुन्छ यो चुमको चाहिँ दुई बजेतिर भन्नुको अर्थ एक बजेर पचास मिनट हुनसक्छ दुई दस हुनु पनि सक्छ ठ्याक्कै दुई बजे होइन कि दुई बजेको वरिपरि भन्न खोजेको है दुई बजेको तिर मान्नाल गयो भेटौँ कि भनेको छ है हो यसरी हुने भयो चुमको अर्थ अब हेर यतापट्टि फल्छ फल्छ भने के हो पहिले नै अथवा यति चाँडै है पहिले नै अथवा यति चाँडै ल फल्छ फुम्योरिए हो यति चाँडै शुक्रबार हो हामीले भन्छ नि कहिले कहीँ हुन्छ नि आइ यो महिना कति चाँडै यति चाँडै सकिसक्यो महिना भन्ने हुन्छ नि ए दसैँ यति चाँडै गइसक्यो भन्ने हुन्छ नि हो त्यस्तो टाइपको कि हल्का अचम्म लाग्छ नि त्यो होइन हो त्यस्तै अब भर्खरै आइतबार आए जस्तो लाग्थ्यो शुक्रबार हो आज के बार हो भनेर सुधा शुक्रबार हुन है यति चाँडै शुक्रबार हो भन्छौँ नि हामीले हो यो अलि अचम्म मानेको अवस्था प्रयोग हुन्छ यो फल्साको फल्सा खुमियोरिए हो भनेको त्यो चाँडै शुक्रबार हो यो फल्साको प्रयोग चाहिँ वर्तमान कालमा पनि प्रयोग गर्न मिल्छ अनि भूतकालमा पनि प्रयोग गर्न मिल्छ धेरै जसो भूतकालमा आउँछ यो चाहिँ अनि इमी भन्छ नि इमी इमी भनेको नि पहिले नै हो है लेख्दा हुन्छ नि है इमी भनेको नि पहिले नै हो इमीको प्रयोग चाहिँ कस्तो हुन्छ अरे पहिले नै केही काम गरिसक्यो भने चाहिँ त्यस्तो ठाउँमा प्रयोग हुन्छ यो इमी सामान्य अवस्थामा प्रयोग हुन्छ इमी चाहिँ भूतकालमा पहिले नै के काम गर्यो भने चाहिँ त्यसको त्यस्तो ठाउँमा के को प्रयोग हुन्छ इमीको तर यो फल्स चाहिँ के हो अरे एउटा भूतकालमा पहिले नै केही काम अचम्म तरिकाले गऱ्यो भने पनि प्रयोग हुन्छ है अचम्मित तरिकाले चाँडै भयो समयभन्दा अगाडि नै त्यस्तो अवस्थामा
अर्को अलिकति अचम्भित तरिका चाँडै चाहिँ केही भएर चाहिँ आफू अलि अचम्म भएको अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ। फल्छ खुमियोरी हेऱ्यो भनेको पहिले नै शुक्रबार हो भन्नु अर्थ, यति चाँडै शुक्रबार हो यहाँ चाहिँ यति चाँडै भन्ने अर्थ हुनुभयो है। ल यति चाँडै शुक्रबार हो अरे, उसलाई चाहिँ भर्खरै आइतबार सोमबार हो जस्तो लागिरहेको थियो, शुक्रबार भन्छ अलिक अचम्मित। अर्को हेर, हुइवी छुन्बिर, हुइवी भनेको चाहिँ बैठक, छुन्बी भनेको तयारी, हुइवी छुन्बिर फल्छ थाहा हेस लिएर बैठकको तयारी पहिले नै सबै गरिसक्नु भयो। अरे यहाँ चाहिँ पहिले नै है, अलि चाँडै भएको अवस्थामा, यहाँ यहाँ पनि चाँडै भन्दा पनि मिल्छ, हुइवी छुन्बिर यति चाँडै सबै गरिसक्नु भयो भन्न पनि मिल्यो नि त। यस कुनै चिज अलि छिटै भएको अवस्थामा, सोचे भन्दा चाँडै भएको अवस्थामा चाहिँ प्रयोग हुन्छ है। हुइवी छुन्बिर फल्छ थाहा हेस, बैठकको तयारी पहिले नै अथवा यति चाँडै सबै गरिसक्नु भयो। अरे हो यसरी हुने भयो है। न तलपट्टि हेर त, तलपट्टि टिप टिप टिप्समा दिएको छ, खोक्रिउ दिएको छ। खोक्रिउ भनेको के हो? अन्न, ग्रेन है, अन्न। जस्तै फ्य भनेको के हो? धान। अनि त्यसपछि पोरी भनेको चाहिँ, ए फोरी भनेको चाहिँ के हो? चौ। अनि मिल भनेको के हो? गहुँ। अनि खोङ भनेको के हो? गेडागुडी है, खोङ भनेको अरे गेडागुडी। अनि खारु भनेको नि के हुन्छ? खारु भनेको धुलो, पिठो, खारुलाई पिठो भन्छ है। गवाला है, गवाला खारु। जस्तै फ्यगारु भनेको नि के हुन्छ? चामलको पिठो। फोरिगारु भनेको नि के हुन्छ? जौको पिठो। मिलगारु भन्यो भने के हुन्छ? गहुँको पिठो है। त्यसपछि खुङ्गारु भन्यो भने गेडागुडीको पिठो है। यसरी चाहिँ हुन्छ। आजलाई चाहिँ हाम्रो यो क्लास चाहिँ यति भयो। है।